हेलो एभ्रिवान, वेलकम टु लर्नर्स क्लब। र आजको सेसनमा हामी अस्तिकै बाइनोमियल थियोरमको प्रुफ योभन्दा अघिल्लो सेसनमा मैले बाइनोमियल थियोरमको प्रुफको बारेमा डिस्कस गरेको थिएँ भने आजको सेसनमा चाहिँ हामी कुरा गर्छौँ जेनरल टर्म र मिडल टर्म पत्ता लगाउने। कुनै पनि एक्सप्रेसनको एक्सपान्सन गर्दै गर्दा सेभेन्थ टर्म कुन हुन्छ, एथ टर्म कुन हुन्छ, त्यसको मिडल टर्म कति हुन्छ, त्यो बारेमा पत्ता लगाउने आइडिया सिक्छौँ है। So this is the session 2 of binomial theorem. Okay, so आजको सेसनमा हामी दुईटा काम गर्छौँ, जेनरल र मिडल टर्म निकाल्ने। सो फर्स्ट अफ अल जेनरल टर्म निकाल्ने। जेनरल टर्म भनेको मैले भनिसकेँ, कुनै पनि एउटा यस्तो फर्मुला, कुनै पनि एउटा यस्तो जेनरलाइज गरेको टर्म जसको माध्यमबाट जुन पनि टर्म हामीले पत्ता लगाउन सक्छौँ हैन। फर्मुला नलगाइकिन मतलब फर्मुला लगाएर त्यो एक्सपान्ड नगरिकिन पनि थाहा पाउने, सिक्स टर्म थाहा पाउने आइडिया, सेभेन टर्म थाहा पाउने आइडिया, त्यस्तो चाहिँ हामी जेनरल टर्मबाट गर्छौँ। सो म एकपटक फर्मुला रिभाइज गराइदिइहाल्छु। के हुन्थ्यो फर्मुला? Cn, 0 a to the power of n plus Cn, 1 a to the power of n minus 1 times b plus Cn, 2 a to the power of n minus 2 times b square plus Cn, 3 a to the power of n minus 3 times b cube plus यसरी नै के भएको थियो लास्टमा Cn, n a to the power of n minus n times b to the power of n। यो एक्सप्रेसनमा यो हुन्थ्यो त्यसको फर्स्ट टर्म हो कि नै? यो त्यसको पहिलो टर्म, दिस वान इज सेकेन्ड, दिस वान इज थर्ड, दिस वान इज फोर्थ एन्ड दिस वान वाज द लास्ट टर्म, अथवा जुनलाई यङ टर्म पनि भन्न सक्थ्यौँ। भनेपछि यहाँ हेरौँ है, फर्स्ट टर्म यहाँबाट हामी जेनरल एउटा फर्मुला निकाल्छौँ, एउटा जेनरल टर्म निकाल्छौँ जसको माध्यमबाट जुन पनि निकाल्न मिलोस्। सो t1 लाई फर्स्ट टर्म मान्ने भने के हुन्छ? Cn, 0 a to the power of n। त्यस्तै t2 सेकेन्ड टर्म के थियो? Cn, 1 a to the power of n minus 1 times b। t3 के हुन्थ्यो? Cn, 2 a to the power of n minus 2 times b square। t4 के थियो? फोर्थ टर्म Cn, 3 a to the power of n minus 3 times b cube। यहाँ हेर्नुस् त सबैमा के छ? यहाँ यसलाई t1 लाई यदि हामीले मिलाएर t0 + 1 लेख्यो भने पनि त्यो एउटै हो, t1 नै हुन्छ। सो यसलाई t1 + 1 लेख्न पनि सकिन्छ, यसलाई t2 + 1 लेख्न पनि सकिन्छ, यसलाई t3 + 1 लेख्न पनि सकिन्छ, हो कि नै? भनेपछि अब यदि यो tr + 1 है, tr + 1f टर्मको लागि यसको के हुने भयो? tr + 1 भनेको r + 1f टर्म। यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म, यो थर्ड टर्म, यो फोर्थ टर्म भएको चाहिँ tr + 1 लाई के लेख्न सकिँदो रहेछ? Cn, ठिक छ, Tn, r a to the power of n minus r times b to the power of r। यो लेख्न सकिँदो रहेछ कि रहन्छ? यहाँ पनि हेर्नुस् त, t4 भनेको t3 + 1 हो कि हैन? सो यहाँ लेखिसकेको छु भनेपछि Cn, 3 यहीँको यो r नै यहीँ आएको छ नि त, a to the power of n minus 3 भनेको r times b to the power of 3 छ कि छैन? सो दिस इज द जेनरल टर्म। ओके, जेनरल टर्म भनेको देयरफोर जेनरल टर्म इज इक्वल्स टु, जेनरल टर्म के हुने भयो? जेनरल टर्म इक्वल्स टु Cn, r a to the power of n minus r times b to the power of n, जुन चाहिँ के को फर्ममा हुनु पर्यो? tr + 1 को फर्ममा हुनु पर्यो। ओके, सो यही हो, यो चाहिँदैन, यो हो जेनरल टर्म। यो बुझाइदिएको यहाँबाट यसरी निकालेको भनेर। सो अब हामीले क्वेसन सोध्यो, find the sixth term of the following expression। ओके, त्यो सोध्यो भने हामी कसरी गर्ने? सिक्स टर्म सोध्यो हामीलाई यो इक्वेसनको।
x प्लस 16 टर्म अलि ठुलो बबाले ठुलो गरिदिउँ न हैन x प्लस 30/2 टु दी पावर अफ त्यो त भएन 30/4 टु दी पावर अफ 21 भन्यो त्योबाट 16 टर्म निकाल भन्यो भने we have t16 अथवा 16 term is equals to we have 16 term is equals to t16 लाई r plus 1 को फर्ममा कसरी लेखिन्छ t15 plus 1 लेख्नुस् अब भनेपछि यसको फर्मुला के थियो n भनेको 21 r 15 अनि के हुन्थ्यो पहिलोको पावरमा x to the power of 21 minus 15 times 30/4 to the power of 15 हुन्थ्यो हो कि नै अब गर्न त सकिहालिन्छ 21 factorial 21 minus 15 factorial times 15 factorial x to the power of 6 times 30/4 to the power of 15 सो यो गरेपछि यसको मिडल टर्म आयो क्या हैन फर्दर क्याल्कुलेसन त क्याल्कुलेटरबाट गर्न सकिहालिन्छ सो दिस इज द अब यसरी चाहिँ जेनरल टर्मबाट हामीलाई यो सजिलो भयो tr+1 को टर्ममा ल्यायो एउटै फर्मुला लगाइदिनु सो दिस इज द युज अफ जेनरल टर्मबाट यो थपेको कहिलेकाहीँ तपाईले भन्छ फाइन्ड द general term of the expression of the following expression कहिलेकाहीँ क्वेसन यसरी सोध्छ एक्सप्रेसन दियो यही इक्वेसन हो x plus 30/4 to the power of 21 सो लेट द अब जेनरल टर्म भनेपछि जेनरल टर्म इज इक्वल्स टु के हुन्छ r+1 अब r भनेको जुन कुनै र्यान्डम भ्यालु tr+1 इज इक्वल्स टु c n भनेको कति छ 21 r बुझ्नु भयो c 21 r x to the power of 21 minus r times के हुनु भयो 30/4 to the power of r सो यति गरे भने सकिहाल्यो ओके बुझ्नु भयो यही हो यसको जनरल टर्म अब 6 टर्म भन्यो भने के गर्ने t5+1 8 टर्म भन्यो भने t7+1 गर्ने यसरी गर्न सकिन्छ सो दिस इज अल अबाउट द जनरल टर्म ओके सो अब हामी कुरा गरौँ मिडल टर्मको एकदम बवाल चाहिँ मिडल टर्म चाहिँ एकदम रमाइलो छ मिडल टर्म सो मिडल टर्मको कुरा गर्दै गर्दा मिडल भन्दा बित्तिकै त बिचको टर्म हो कि नै जुन कुनै पनि अब 1 2 3 4 5 6 7 8 9 10 11 भन्यो भनेपछि 11 को 11 वटा टर्म भएको कुनै पनि एक्सप्रेसनको मिडल टर्म कति हुन्छ 5 हुन्छ हो कि नै 1 2 3 4 अनि त्यसपछि 5 हुन्छ कि 6 हुन्छ आई थिंक 6 हुन्छ ओके हो कि नै 6 हुन्छ सो 6 भनेको त्यसको मिडल टर्म हुन्छ भनेपछि मिडल टर्म भनेको बिचको टर्म सिम्पली मैले त्यो धेरै यसरी बुझाइराख्नु पनि पर्दैन अब मिडल टर्म चाहिँ कुनै पनि एक्सप्रेसनमा लाइक अब x plus y to the power of n छ भनेपछि मिडल टर्म कुनै पनि एक्सप्रेसनमा n को भ्यालु अनुसार फरक पर्छ जस्तै अब n को भ्यालु यहाँ म एकपटक देखाइदिन्छु a plus b को पावरमा 1 भन्यो भने कतिवटा टर्महरु आउँछ बाहिर a plus b एउटा आयो दुईटा हो कि न n equals to 1 हुँदा दुईटा टर्म आयो त्यस्तै a plus b to the power of 2 भन्यो भने कतिवटा टर्म बाहिर आउँछ a square plus twice ab plus b square तीनटा टर्म आयो n equals to 2 थियो तर एक्सपान्ड गर्दाखेरि कतिवटा टर्म आयो तीनटा त्यस्तै a plus b को होल क्यूब अथवा a plus to the power of 3 भन्यो भने के हुन्थ्यो a cube plus 3a square b plus 3ab square plus b cube हो कि नै सो यहाँ देखियो नि n equals to 1 छ भने टोटल टर्म एक्सपान्ड गर्दाखेरिको टोटल टर्म कतिले बनिरहेछ n plus 1 ले बनिरहेछ बुझ्नु भयो सो n plus 1 ले बढेको हैन 1 हुँदा दुईटा टर्म 2 हुँदा तीनटा टर्म 3 हुँदा चारवटा टर्म बुझ्नु भयो सो यसरी नै 1000 हुँदा कतिवटा टर्म 1000 हुँदा 1001 वटा टर्म सो यस्तो हुन्छ है भनेपछि फेरि म यहाँ चाहिँ एउटा एक्जाम्पल लेख्छु एउटा जोडा एक्जाम्पल दिन्छु ल अब हामीसँग 7 वटा टर्म भयो भनेको n equals to 6 थियो n equals to 6 अब हामीसँग टोटल टर्म n plus 1 भनेको 7 वटा हुने भयो
हो कि न बुझ्नुभस्। अब n = 6 र 7 वटा टर्म आयो 1 2 3 4 5 6 7। सो 7 वटा टर्मबाट बिचको टर्म मिडल टर्म भनेपछि के हुन्छ, यताबाट गर्दा पनि सेम पोजिसनमा, यताबाट गर्दा पनि सेम पोजिसनमा, भनेपछि यो 4 वाला पोजिसन हुन्छ, यो यसको मिडल टर्म हुने, फोर्थ टर्म यसको मिडल टर्म, 7 वटा टर्ममा त्यसको फोर्थ टर्म मिडल टर्म हुने भयो। बुझ्नु भयो? भनेपछि यसमा त एउटा मात्र मिडल टर्म भयो, हामीलाई केही टेन्सन भएन। जस्तै n = 7 थियो भनेपछि n + 1 वटा टर्म हुन्छ नि त, अघि नै जस्तो a + b को होल क्युबमा 4 वटा टर्म भयो जस्तै a + b को पावरमा 7 भयो भने 8 वटा टर्म हुन्छ। n + 1 गर्दा त 8 वटा भयो भनेपछि 1 2 3 4 5 6 7 8। अब 8 वटा टर्म भयो भनेपछि त यसरी 4 यहाँ निकालेको थियो नि, यताबाट पनि 3 वटा, यताबाट पनि 3 वटा भएको चाहिँ यसमा त्यस्तो गर्न मिल्छ त? मिल्दैन, किनभने यसमा दुईटा टर्म, यताबाट 3 वटा, यताबाट 4, यताबाट 4 गर्दा त्यहाँ मिडल टर्मै आउँदैन, भनेपछि यताबाट 3टा, यताबाट यो पोजिसनमा हामीले मिडल टर्म मान्यो भने के हुन्छ, यताबाट 3टा हुन्छ, फेरि यताबाट आउँदै गर्दा 4 वटा हुन्छ नि त। सो मिल्यो त? मिलेन होइन। त्यसै गरी यो पोजिसनमा हामीले मिडल टर्म मान्यो भने यताबाट आउँदा 4 वटा, फेरि तर यताबाट आउँदा फेरि 3टा हुन्छ। सो जब n = 7 भयो भनेपछि हामीसँग दुईटा मिड टर्म आयो, जस्तै 1 2 3 4 5 6 7 8 भनेपछि यो दुईटालाई नै मिडल टर्म मान्नुपर्ने हुन्छ क्या हामीले। बुझ्नु भयो? फोर्थलाई पनि फिफ्थलाई पनि मिडल टर्म मान्नुपर्ने हुन्छ, भनेपछि त्यही भएर n को भ्यालु अनुसार चाहिँ मिडल टर्म। अब यहाँ हेरौँ, n = 6, n = 6 भनेको इभन हो। जुन कुनै पनि इभन टर्मको लागि देयर इज ओन्ली वान मिडल टर्म। ओके, इभन हुने भयो, इभन n को भ्यालु इभन छ भनेपछि टोटल टर्म अड हुने भयो, अड हुँदा बित्तिकै त एउटा मात्र मिडल टर्म आउँछ। अब त यहाँ n = 7 यो भनेको अड हो, अड भयो भने टोटल टर्म इभन हुन्छ, हो कि न? इभन भयो, टोटल टर्म इभन हुँदा बित्तिकै त दुईटा मिडल टर्म आउँछ। सो 2 मिडल टर्म। झुकिनु भएन है। n = इभन भयो भने फेरि टोटल टर्म अडमा जान्छ के, बुझ्नु भयो नि? टोटल टर्म अडमा गएपछि त एउटा मात्र हुने भयो। यहाँ अड थियो, अब अडबाट त +1 गर्नु पर्यो टोटल टर्म निकाल्नको लागि। टोटल टर्म +1 भनेपछि त इभनमा गयो, इभन हुँदा बित्तिकै त दुईटा मिडल टर्म हुन्छ नि त। यो n + 1 र n मा झुक्किनु भएन है। सो मैले यहाँ जस्ट बुझाइदिएको कि ऊ अनुसार फरक हुन्छ। सो दुईटा कन्डिसन रहेछ। सो 1, इफ n इज इभन, ओके, कुनै पनि एक्सपान्सनमा इफ n इज इभन, लाइक x + y⁴ मा n जब इभन हुन्छ, इफ n इज इभन, देन we will have only one middle term. एउटा मात्र मिडल टर्म हुने भयो, हो कि न? एउटा मात्र मिडल टर्म, किनभने इफ n इज इभन भनेपछि टोटल टर्म, देन, अथवा यहाँ सिम्पली लेख्दैन, देन टोटल टर्म विल बी n + 1 = अड। अड हुँदा बित्तिकै त एउटा मात्र मिडल टर्म, टोटल टर्म अड, n इभन भए पनि टोटल टर्म त अड भयो नि त, जोड्दाखेरि, एक जोड्दाखेरि। सो यसको मिडल टर्म हुन्छ tn/2 + 1। बुझ्नु भयो? tn/2 + 1, यो n मा यो गऱ्यो भने त ट्याक्क एक्ज्याक्ट हामीले डेसिमलमा निकालेर हुँदैन है। बुझ्नु भयो नि? हामीले डेसिमलमा पोइन्टमा निकालेर कहिले पनि हुँदैन, डाइरेक्ट एक्ज्याक्ट इभन आउनुपर्छ। 2.67 त्यो त इभन होइन नि त, 2 भनेको पो इभन हो, 2.67 इभन हो र होइन। सो त्यो तरिकाले नै निकाल्नुपर्छ, tn/2 + 1, यो भनेको त्यसको मिडल टर्म हुन्छ। बुझ्नु भयो? सो यो n/2 + 1 भयो भने के पनि सजिलो हुने भयो भनेपछि यसलाई कसरी पनि लेख्न सकिन्छ हामीले, tn/2 + 1 भनेपछि त अब जस्तै यो एक्सप्रेसनमा थियो भनेपछि cn, n/2 हुने भयो कि भएन? मिडल टर्म निकाल्नको लागि cn, यो त के फर्ममा आयो, tr + 1। अब जेनरल टर्मवाला फर्मुला पनि त लगाउन सकियो नि त। सो cn, n-2 n/2 x को पावरमा n-n/2 टाइम्स y को पावरमा tn/2। सो यसरी यसको मिडल टर्म निकाल्न सकिन्छ। बुझ्नु भयो? सो यो पनि याद गरिराख्नु पर्दैन, यति याद गरे भइहाल्यो। लाइक अब हामीलाई इक्जाम्पल दियो, इक्जाम्पल फाइन्ड द मिडल टर्म of the
following expression. गिभन एक्सप्रेसनको मिडल टर्म निकाल भन्यो. ओके, हामीलाई मिडल एक्सपेन्सन दियो x प्लस 14/3 टु द पावर अफ 24 भन्यो. सो अब यसको मिडल टर्म निकाल्नको लागि हामी के गर्न सक्छौँ? मिडल टर्म. सो अब यहाँ के लेख्नु पर्यो? सिन्स पावर n of the expression is even, we will have power n भन्दा पनि power n is equals to 24, which of the expression is even, we will have 25 number of terms. Total number of terms 25 हुने भयो. Therefore there will be only one middle term. So एउटा मात्र मिडल टर्म नि भयो भनेपछि यो मिडल टर्म कसरी निकाल्न सकिन्छ? मिडल टर्म इज इक्वल्स टु t 24/2 प्लस 1 भनेको कति हुने भयो? t 12 प्लस 1 इज इक्वल्स टु c 24,12 x टु द पावर अफ 12 हैन, 24 माइनस 12 त 12 हुने भयो. 14/3 टु द पावर अफ 12 नै हुने भयो. भनेपछि यसलाई त डाइरेक्ट 24 फ्याक्टोरियल 24 माइनस 12 भनेको 12 नै हुने भयो. 12 फ्याक्टोरियल x टु द पावर अफ 12. अब यो चाहिँ क्याल्कुलेटरबाट इभेक्ट मेजरले सल्भ. सो यसरी चाहिँ मिडल टर्म निकालिन्छ when n इज इभन, टोटल नम्बर अफ टर्म अड हुने भयो. झुक्किनु भएन है. सो यो त भयो n इभन हुँदाको केस. अब n अड हुँदाको केस हेरौँ. त्यसमा त मैले भनिसकेको छु दुईटा मिडल टर्म हुन्छ. सो दुईटा मिडल टर्म भयो भने कसरी निकालिन्छ त? त्यो बारेमा हामी कुरा गरौँ. 2 when n is odd, then total term is equals to n plus 1, which will be even. So we will have कतिवटा मिडल टर्म? 2 मिडल टर्म्स. भनेपछि हामीसँग कतिवटा मिडल टर्म हुने भयो? हामीसँग दुईटा मिडल टर्म हुने भयो जब n अड छ. ओके, त्यस्तो केसमा चाहिँ मिडल टर्म निकाल्नको लागि फर्स्ट मिडल टर्म भनौँ न. फर्स्ट मिडल टर्म भनेपछि त अब एक्ज्याक्ट इभन निकाल्नको लागि त यो अडलाई भनेको यो अडलाई n प्लस 1/2 यस्तो गर्न सकिन्छ कि सकिँदैन? n भनेको त अड छ, अड/2 गर्दाखेरि त मिल्दैन अघिको जस्तो. अडमा प्लस 1 डिभाइड बाई 2 गरिदिनु. ओके, अब यसरी गर्न सकिन्छ. अब कहिलेकाहीँ तपाईँलाई n को भ्यालु 13 भनेर दिन सक्छ, तर कहिलेकाहीँ तपाईँले यस्तो एक्सप्रेसनको मिडल भ्यालु निकाल 3n-2 को निकाल अथवा 3n-1 को निकाल जे पनि भन्न सक्छ नि त. सो यसको मिडल टर्म निकाल भन्यो भने त हामीले यसरी गर्न सकिने भयो. तर सिम्पली t n = 13 ल्याछ भनेपछि त के हुन्थ्यो? 13 + 1 14, t 7 हुन्थ्यो. t 6 + 1 गरेर निकाल्न सकिन्थ्यो. अब त कहिलेकाहीँ त n को तरिकाले पनि दिन्छ. क्वेसन हेर्नुहोस्, यस्तोको मिडल टर्म निकाल भन्यो भने त यसरी गर्न सकिन्छ त सकिँदैन नि त. सो त्यसको लागि म यहाँ सिम्पल नै गराइदिन्छु. यसलाई एकदम इजी गराइदिन्छु. यो n + 1 लाई पनि यस्तै यो r + 1 को टर्ममा लेखिदिने के. त्यो भए बित्तै सजिलो हुने भयो नि त. बुझ्नु भयो? सो त्यो गर्नको लागि हामीले यसलाई के पनि लेख्न सक्छौँ? tn-1/2 + 1 लेख्न सकिन्छ कि सकिँदैन? एउटै हो, यो र यो एउटै हो. जस्ट लाइक n-1/2 + 1 भनेपछि के हुने भयो? एलसिएम लिँदा n-1 + 2 डिभाइडेड बाई 2 n + 1/2 हुने भयो कि भएन? सो यो दुईटा एउटै हो भनेपछि अब त निकाल्न सकिहालिन्छ. सकिन्छ कि सकिँदैन? tn-1/2 + 1 यसरी मिडल टर्म, पहिलो मिडल टर्म यसरी निकाल्न सकिन्छ.
अब सेकेन्ड मिडल टर्म निकाल्नको लागि n प्लस 2/2 गऱ्यौँ भने के हुन्छ, अड छ होइन, अडमा 2 जोड्यो भने त फेरि अडै हुन्छ, लाइक 13 मा 2 जोड्यो भने त 15 डिभाइड बाई 2 त 7.5, 7.5 त डेसिमल भयो, 7.5 त पोइन्टमा आयो, पोइन्ट भनेको त एक्ज्याक्ट इभनतिर एक्ज्याक्ट अडतिर आउँछ त। सो एक्ज्याक्ट भ्यालु निकाल्नको लागि यसमा यस्तो गरिन्छ, यो अघि n प्लस 1/2 गरे जस्तो टी n प्लस 3/2 गरिन्छ। बुझ्नुभयो, नजिकको के नजिकको बिचको टर्म, योभन्दा एक बढी सिम्पली n प्लस 1/2 प्लस 1, म त्यसरी चाहिँ यसरी याद गर्नुहोस् भन्न चाहदिनँ, सिम्पल कन्सेप्ट नै हो, tn प्लस 3/2, जसलाई अब यसलाई पनि यस्तो टर्ममा लेख्नको लागि सिम्पली tn प्लस 1/2 प्लस 1, यो चाहिँ मिल्दैन, n प्लस 1 प्लस 2 हुन्छ भनेको n प्लस 3/2 नै हुन्छ। सो यसरी लेख्दाखेरि, सो यसरी चाहिँ जब n अड हुन्छ यसरी चाहिँ हामीले मिडल टर्म निकाल्न सकिन्छ। सो अब हामी इक्जाम्पल हेर्छौँ, इक्जाम्पल हेर्दा एउटा सिम्पल इक्जाम्पल के वाला इक्जाम्पल, a प्लस 33/12 टु द पावर अफ अड दिनु पर्यो, अड भनेको हामीले दिउँ 17, यसको मिडल टर्म निकाल भने हामी कसरी निकाल्ने, फर्स्ट मिडल टर्म इज इक्वल्स टु के हुन्छ, यो भनेको यहाँ ल्याङ्ग्वेजमा लेख्नु नि, सिन्स 17 n इक्वल्स टु 17 इज odd, so we will have n plus 1 equals to 17 plus 1 equals to 18, number of total term 18 is even, so we will have two middle term, that is first middle term equals to के हुने भाइ, यो फर्मुला योबाटै डाइरेक्ट गरे पनि हुन्छ, योबाट गरे पनि केही पनि भएन, योबाट गरे पनि केही पनि भएन, यन हुँदाखेरि यो नै दियो भने चाहिँ गाह्रो हुने हो, जस्तै यो दियो भने त हामीलाई गाह्रो हुने, सिम्पली यो नै लगाइदिउँ, 17 minus 1/2 plus 1, t16/2 भनेको t8 plus 1 हुने भयो, बुझ्नुभयो, इक्वल्स टु c, अब 8 plus 1 त आइसक्यो, अब त लगाउन सकिहाल्छ, c 17,8 ए हो यो, a to the power of 17 minus 8 times 9 हुने भयो त, टाइम्स 33/2, 33/12 सरी 12 to the power of के हुने भयो, 8 हुने भयो, त सिम्पली गर्न सकिहालिन्छ, 17 फ्याक्टोरियल 17 minus 8 भनेको 9 फ्याक्टोरियल टाइम्स 8 फ्याक्टोरियल a to the power of 9 times 33/12 to the power of 8। सो यसको पहिलो मिडल टर्म यसरी निकाल्न सक्यो, त्यस्तै यसको सेकेन्ड मिडल टर्म कसरी निकाल्ने, t यो फर्मुला लगाउने, t17 plus 1/2 plus 1 गर्ने, which will be t9 plus 1, अब गर्न सकिहाल्छ, c17, 9 a to the power of 8 डाइरेक्ट लेखिदिउँ, 17 minus 9 33/12 to the power of 9, ओके सजिलो छ। सो यसरी चाहिँ हामी गर्न सक्छौँ, यो पनि गरिदिइहाल्नु, 8 फ्याक्टोरियल टाइम्स 9 फ्याक्टोरियल a to the power of 8 टाइम्स, सो यो हुने भयो, ओके। सो म यहाँ एउटा कुरा भनिदिइहाल्छु, जब यहाँ माइनस हुन्छ जुन कुनै पनि इक्वेसनमा, तब हामीले हरेक उसमा चाहिँ -1 टु द पावर अफ r भनेको यसमा कति छ, 8 छ होइन, यसमा कति छ -1 टु द पावर अफ 9, यसरी लेखिन्छ है, भनेको यसको कुनै पनि एक्सप्रेसनको लागि जसलाई फर्स्ट टर्म भन्यो भने पनि, फर्स्ट टर्म निकाल भन्यो भने पनि, सी यो इक्वेसन भयो, सी 3n - 2 फर्स्ट टर्ममा त 0 हुन्छ होइन, 3n - 2 0 x को पावरमा 3n - 2 टाइम्स y को पावरमा 0 -1 टु द पावर अफ r भनेको 0, यसरी पनि गरिन्छ कि, ओके। हरेकमा -1 टु द पावर अफ r, यहाँ यदि माइनस छ भने कहिलेकाहीँ यस्तो पनि आउँछ क्वेसन, हामी डिल गर्छौँ पछाडि, तर यति चाहिँ याद गर्नु पर्यो, ओके। सो यसरी हामीले मिडल टर्म निकाल्ने, यो त अहिले छोडिदिउँ, यहाँ त अहिले हाम्रो पोजिटिभ नै छ, ओके। सो त्यो चाहिँ सम्झिनु पर्यो, -1 टु द पावर अफ r गरिन्छ हरेक केसमा जब यहाँ माइनस हुन्छ, ओके। सो यो भइहाल्यो है। अब एउटा इक्जाम्पल यो हेरौँ, अब एउटा n वाला इक्जाम्पल हेरौँ, एन्ड वी विल ऱ्याप अप द सेसन टुडे, जसलाई एउटा क्वेसन दियो, एउटा क्वेसन हेर्नु नै पर्छ, किनभने कहिलेकाहीँ n को भ्यालु अनुसार फरक पर्छ। सो आई विल सी अफ द
6 x by a 2n plus 1. Okay, so x by a plus a by x to the power of 2n plus 1. अब यसमा n को भ्यालु जति पनि राखौँ यो के हुन्छ अड नै हुन्छ। हो बुझ्नुभयो, n को भ्यालु जति पनि राख्दाखेरि अड भनेको पावर त अडै हुने भयो। पावर अड भए पछाडि कतिवटा मिडल टर्म दुईटा मिडल टर्म किनभने टोटल टर्म त इभनमै जाने भयो। सो अब त्यहाँ लेख्न सक्नुपर्छ हजुरहरूले। अब हामीले फर्स्ट मिडल टर्म निकाल्दै गर्दा के हुने भयो टी n भनेको कति छ यहाँ 2n plus 1 2n plus 1 minus 1 divided by 2 plus 1 यसमा हालेको कि भ्यालु बुझ्नु भयो। n plus 1 by 2 n plus 3 by यो सेम बिर्सिनु भएन। 2n plus 1 minus 1 plus यो लेख्यो। यो केसको टर्ममा आयो फेरि पनि यो भनेको r यति भनेको r है यति भनेको r यो भनेको r plus 1 जस्तै त भयो नि भयो कि भएन। सो अब गर्न सकिन्छ सकिहालिन्छ अब त। बुझाइदिएको है मैले त्यो t 2n plus 1 minus 1 divided by 2 plus 1 गरिदिने। सो यो भनेको त काटिन्छ नि त। सो डाइरेक्ट लेखिदिने cn plus 1 नै हुन्छ गर्नु त। यो काटिन्छ 2n by 2 भनेको यहाँ नै हुने भयो tn plus 1 भनेपछि के हुने भयो c 2n plus 1 कमा n हैन x by a को पावरमा 2n plus 1 minus n times a by x को पावरमा के हुने भयो n। ओके अब गर्ने 2n plus 1 factorial 2n plus 1 minus n भनेपछि n plus 1 factorial times n factorial मैले सर्टकट गरेको। अब यसलाई त a plus x को पावरमा n भन्नुको मतलब के हो x by a को पावरमा माइनस n लेख्न पनि त सकिन्छ कि सकिँदैन किनभने a to the power of n divided by x to the power of n हो यो भनेको सकिन्छ यो। ओके नत्र पनि सिम्पली x को पावरमा n plus 1 divided by a को पावरमा n plus 1 times a को पावरमा n x को पावरमा n यसलाई माथि ल्याइदिने त्यसरी गरे पनि हुन्छ। 2n plus 1 factorial divided by n plus 1 factorial times n factorial x को पावरमा n plus 1 minus n x a को पावरमा n plus 1 x by a। सो दिस इज द मिडल टर्म बुझ्नु भयो। सो यदि यहाँ माइनस हुन्थ्यो भने के हुन्थ्यो अरे -1 to the power of r r भनेको के छ n हुन्थ्यो। ओके सो यहाँ यदि नेगेटिभ थियो भने यही माथिबाटै -1 को पावरमा n यहाँ पनि सो यहाँ मिडल यहाँ यो भयो भने चाहिँ यस्तो हुन्छ जस्ट -1 को पावरमा r हुन्छ अरु केही पनि हैन। अब जस्तै यो त पहिलो मिडल टर्म भयो। सो सेकेन्ड मिडल टर्म भयो भने के हुन्थ्यो यसमा लाउनु पर्यो n plus 1 plus n plus 1 by 2 plus 1 t 2n plus 1 plus 1 divided by यो n भनेकै 2n plus 1 छ है यसमा पावर भनेको plus 1 is equals to यो के हुन्थ्यो tn plus 1 हुन्थ्यो हैन र के हुन्थ्यो त्यही नै हुन्थ्यो कि जस्तो लाग्छ मलाई। let me check it out t 2n plus 2 divided by 2 t 2n plus 1 divided by त्यही हुन्थ्यो। ठीक छ अब यहाँबाट गर्न सकिन्छ। म यहाँ लेखिहाल्छु सेकेन्ड मिडल टर्म भनेर। म केमा थिएँ सो या सेकेन्ड मिडल टर्म के हुने रहेछ t 2n plus 1 plus 1 divided by 2 plus 1 हुने रहेछ। ओके सो के हुने भयो t यसलाई गर्दाखेरि डाइरेक्ट t n plus 1 बाँकी रहन्छ प्लस 1 यता छँदैछ बुझ्नु भयो। अब भनेपछि यहाँ गर्न सकिन्छ c 2n plus 1 कमा n plus 1 हुने भयो नि त t r भनेकै n plus 1 छ यसमा। सो x by a to the power of यो गर्दाखेरि कति हुन्छ 2n plus 1 minus n minus 1 गर्दाखेरि कति हुन्छ x by a मात्र हुन्छ होला x by a को पावरमा n मात्र हुन्छ टाइम्स अर्कोमा के हुने भयो
a/x को पावरमा के हुने भयो n+1 अनि यहाँ के छ माइनस छ नि त नेगेटिभ छ भनेपछि -1 को पावरमा r भनेको कति छ n+1 यतिकै छोड्दै पनि हुन्छ त्यसलाई अब n को भ्यालु छैन भनेपछि त्यतिकै छोड्दिने त्यही जे छ त्यही गर्दिने सो यसलाई त 2n+1 फ्याक्टोरियल डिभाइडेड बाइ n फ्याक्टोरियल n हुन्छ कि यो माइनस यो गर्दाखेरि n हुन्छ हेर्नुस् टाइम्स n+1 फ्याक्टोरियल इन्टु अब यो गर्दाखेरि x को पावरमा n माइनस n माइनस 1 यो गरेको यसलाई माथि ल्याइदिएको के यहाँ n+1 तल हुन्छ त्यो माथि ल्याइदिएको डिभाइडेड बाइ a n माइनस n माइनस 1 माइनस 1 टु द पावर अफ n+1 अब गर्न सकिहालिन्छ 1 by भनेको a माथि ल्याइदिने a/x -1 टु द पावर अफ n+1 यसरी चाहिँ दुईटा मिडल टर्म निकाल्न सक्यो सो मैले कुरा बुझाएँ यहाँ अड हुँदा के हुन्छ यहाँ इभन हुँदा के हुन्छ भनेर आई होप यहाँसम्मको सबै क्लियर छ है सो आजको सेसन चाहिँ यति नै हुन्छ सो थ्याङ्क्स फर वाचिङ हेर्दै गर्नु हैन लाइक गर्नु शेयर गर्नु कमेन्ट गर्नु एन्ड एट लास्ट थ्याङ्क्स फर वाचिङ त्यही हो अब हामी यसपछिको भिडियोमा हामी के गर्ने हामी अब क्वेसनहरु नै प्र्याक्टिस गर्छौं है या थ्यांक यू